फेरि पनि तपाईँहरूलाई म एउटा अर्को भिडियो लिएर आएको छु अनलाइन खबरले सार्वजनिक गरेको पचासजना प्रभावशाली नेपाली महिलाहरूको सूचीमा समेटे कि सोनीका मानान्दारबारे सोनीका मानान्दारबारे तपाईँहरूलाई मैले जानकारी दिनुभन्दा अघि मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला अमेरिकामा उच्च ओहदाको काम गर्दा नाम र दाम कमाइरहेको कुनै नेपाली उतै बस्छ कि थप सङ्घर्ष गर्न ने नेपाल आउँछ सायद अधिकांशले यसको जवाब प्रश्नमै दिन्छन् अमेरिकामा नाम र दाम कमाइरहेको मान्छे को फर्केर यस्तो गन्जागोल देशमा सङ्घर्ष गर्न आउँछ आज म सहदेव चौधरी र आवास बुढाथकीले लेखेको अमेरिकामा गरेको काम र नेपाल फर्केर उद्यमी बनेकी सोनिका मानन्दरको दुःख र सङ्घर्षका कथाहरू सुनाउँछु सर्वशक्तिमान देश अमेरिकामा उच्च हो काम गर्दै नाम र दाम कमाइरहेको कुनै नेपाली उतै बस्छ कि थप सङ्घर्ष गर्न नेपाल आउँछ सायद अधिकांशले यसको जवाब प्रश्नमै दिन्छन् अमेरिकामा नाम र दाम कमाइरहेको मान्छे को फर्केर यस्तो गन्जागोल देशमा सङ्घर्ष गर्न आउँछ तर एक नेपाली युवतीले गलत साबित गरिदिए गरिदिएकी छन् उनको निर्णय सुनेर त्यसबेला तिमीले जीवनको ठुलो भुल गऱ्यौ भन्नेहरूको मुखमा अहिले बुझो लागेको छ र तिनले अहिले त्यो बोझो निकालेका छन् अनि भन्दैछन् सोनिका तिमीले साँच्चै जीवनकै ठुलो र सही निर्णय गरेको रहेछौ हामी यसबारे कुरा गरिरहेका छौँ उनी हुन् सोनिका मानन्दर कुनै बेला समय यस्तो थियो जब सोनिकाका औँलाहरू कम्प्युटरका किबोर्डमा दौडिन्थे अमेरिकाको प्रतिष्ठित कम्पनी सफ्टवेयर बनाउन उनी दिनहौ व्यस्त हुन्थिन् र सँगै कम्प्युटर सफ्टवेयर सम्बन्धी तालिम पनि दिइरहेकी हुन्थिन् सोनिकाको जीवन एउटा लयमा कुदिरहेको थियो अमेरिकाको सिलिकन भ्यालीमा उनी सूचना प्रविधि आइटी क्षेत्रमा राम्रो पदमा काम गर्थिन् सबै ठिकठाक चल्दै थियो तर मन भने स्वदेशमै रुम्बली हुन्थ्यो सन् दुई हजार उन्नाइसमा स्वदेश फर्केर सोनिका लघु उद्यमी र अझ बढी महिलाका लागि काम गर्न थालिन् अनि उनले खोलिन् एलोइ संस्था यसै मार्फत सहज वित्तीय कर्जा उपलब्ध गराइदिन सहयोग गर्दै जीवन उकासिने काम गरिन् जसले उनको मात्रै होइन धेरैको जीवन बदलेको छ काठमाडौँको मध्यमवर्गीय परिवारमा जन्मिन् जन्मिएकी हुन् सोनिका उनका बुबा पहिले गार्मेन्ट उद्योग चलाउँथे तर त्यो राम्रो चल्न सकेन त्यसले उनीहरूको आर्थिक स्थिति खस्कियो त्यसपछि उनका बुवा टेम्पो चलाउन थाले पछि टेम्पो छाडेर माइक्रो बस किने तर टेम्पो बेचेर माइक्रो बस किन्न ऋण पर्दाको दुःख सोनिकाले प्रत्यक्ष देखिन् बुबाले माइक्रोबस किन्न ऋण लिँदाको दुःख सम्झेर ग्रासरुटमा ऋणको पहुँचमा कसैलाई पनि अप्ठ्यारो नपरोस् भनेर केही गर्ने सोचे सोनिका भन्छन् नव उद्यमीका लागि ऋण लिँदाको दुःख मैले देखेकी थिएँ त्यसैले मलाई यहाँसम्म ल्याइ पुऱ्याएको हो नव उद्यमीहरूलाई वित्तीय पहुँच मार्फत ऋण उपलब्ध गराएर सहयोग गर्न चाहन्थिन् उनी त्यही योजनाका साथ नेपाल फर्केर उनले एलोई संस्था जन्माइन् तर एलोइमार्फत नव उद्यमीलाई प्रोत्साहन गर्ने योजना अमेरिका छँदै बुनेकी थिइन् सन् दुई हजार सत्रमा सोनिकाको भेट अमेरिकाको सिलिकन भ्यालीमा रहँदा टिफानी टोङसँग भयो उनीहरू दुवैको सोच थियो सामान्य पृष्ठभूमिबाट आएका मानिसका लागि केही प्रभावकारी काम गर्ने त्यो समयमा प्रविधि क्षेत्रले धेरै फर्को मारिसकेको थियो हामी रोबोटिक्स लगायत कुनै पनि क्षेत्रमा काम गर्न सक्थ्यौँ उनी भन्छन् हामी सानो क्षेत्रमा ठुलो प्रभाव पार्ने काम पनि गर्न चाहन्छौँ दुबईको सोच मिलेपछि सहकार्य गर्ने गरी हामी अघि बढ्यौँ केही समयमा सोनिका र टिफानी मिलेर नेपालमा मार्फत काम सुरु गरे त्यसैको प्रयासस्वरूप प्रविधिलाई कृषि र सवारी विशेष गरी विद्युतीय गाडीमा काम गर्ने सोच बनाए सुरुमा उनले नेपालमा विद्युतीय गाडी इबीमा केही काम गर्न सकिन्छ कि भनेर सफा टेम्पोलाई पहिलो प्राथमिकतामा राखिन् यसको थालनी काठमाडौँमा चल्ने विद्युतीय ते सफा टेम्पोबाट गरिन् त्यसपछि उनले समस्या खोज्न थालिन् टेम्पो चालक लघु उद्यमीका समस्या बुझ्न उनीसँग दिनहुँ उनीहरूसँग दिनहुँ कुरा गर्न थाले सोनिका भन्छन् त्यसमा पनि महिलाका समस्या अझ बढी सुन्न थाले धेरै टेम्पो चालकसँग कुरा गर्दा इलेक्ट्रिक अर्थात् सफा टेम्पोको समस्या ब्याट्री रहेछ भन्ने उनले बुझिन् टेम्पोको राम्रो ब्याट्री खरिद गर्न दस लाख चाहिने रहेछ चा उनले भनिन् यस्तो परिस्थितिमा बैङ्कले हत्तपत्त ऋण नदिने रहेछ त्यसरी ब्याट्री किन्न पैसा नहुँदा र बैङ्क तथा वित्तीय संस्थाले ऋण नदिँदा सफा टेम्पो व्यवसाय उठ्न सकेको थिएन यसलाईबाट उनले सफा टेम्पोको ब्याट्री किन्न महिलालाई वित्तीय संस्थाबाट सहुलियतमा ऋण उपलब्ध गराइदिने काम गर्न थालिन् ऋण उपलब्ध गराउन चाहिने स्रोत साधन कागजात बनाइदिने काम गरिन् किनभने कागजात नहुँदा बैङ्क र वित्तीय संस्थाहरूले सजिलै ऋण दिँदैनथे सँगसँगै ऋण लिएका महिलालाई वित्तीय साक्षरता तालिम समेत दिन बैङ्कबाट लिएको ऋणको सदुपयोग नहोस् भनेर र पैसा सही ठाउँमा प्रयोग गर्न सकुन् भनेर साक्षरता अभियान नै चलायौँ उनी भन्छन् वित्तीय साक्षरता नहुँदा धेरै ऋणमा फँसिरहेका हुन्छन् काठमाडौँमा चल्ने सफा टेम्पोका महिला चालक सोनिकाले बनाएको डिजिटल टोकन प्रयोग गर्दै आएका छन् भने टेम्पो चलाउन सिक्ने महिलाको लागि समेत यसले साथ दिइरहेको छ अर्को समस्या थियो प्रविधि अर्थात् डिजिटल साक्षरता ती चालकले सामान्य एसएमएस पनि गर्न जानेका थिएनन् उनी भन्छन् एसएमएस गर्न सिकाउनु पनि मेरो एउटा थप जिम्मेवारी थियो जसका लागि मैले डिजिटल साक्षरता अभियान चलाउनु पर्यो सुरुमा त टेम्पो चालकहरू एपबाट डराउने इन्टरनेट चलाउन आउँदैन वा डेटा धेरै सकिन्छ भनेर चलाउनै नमानेको उनले सुनाइन् मैले सुरुमा एसएमएस नै प्रयोग गर्न पनि सिकाएँ उनी भन्छन् यसरी काम थालनी गर्ने आइडिया चाहिँ खासमा उनका बुबाकै टेम्पोबाट आएको थियो सोनिकाको संस्था एलोओले महिला उद्यमी दुग्ध किसान कफी उद्यमी महिला टेम्पो चालक र दुई पाङ्रे सवारी मार्फत साना रोजगारी गर्न चाहनेका लागि वित्तीय पहुँच पुर्याउने काम गर्छ यसलाईबाट उनी महिला उद्यमीलाई वित्तीय संस्थाबाट ऋणका लागि चाहिने सबै स्रोत साधन जुटाउने काम गर्छिन् केही गर्न इच्छाशक्ति भएका तर कतै पहुँच नभएका महिलालाई बैङ्क तथा वित्तीय संस्थासँग सहज ऋण उपलब्ध गराइदिने काम गरिरहेका छौँ उनी भन्छन् लघु उद्यमी जसलाई बैङ्कले पत्याएका छैनन् हामी ती लघु उद्यमीमा वित्तीय पहुँच पुर्याउँछौँ बैङ्क तथा वित्तीय संस्थाले विश्वास गर्न सक्ने गरी कागजात तयार गरिदिन्छौँ हामीले फिनटेक कम्पनीबाट क्रिसाला र बिजुली पावर नामक सफ्टवेयर बनाएका छौँ जसले लघु उद्यमीलाई पारदर्शी तरिकाले ऋण उपलब्ध गराउँछ सोनिका भन्छन् उक्त ऋण डिजिटल टोकनका रूपमा उपलब्ध गराउँछौँ यो सफ्टवेयरबाट लघु उद्यमीको कमाइ हेरेर बैङ्कलाई ऋण दिन पनि सजिलो हुन्छ काठमाडौँमा चल्ने सफा टेम्पोका महिला चालक सोनिकाले बनाएको डिजिटल टोकन प्रयोग गर्दै आएका छन् भने टेम्पो चलाउन सिक्ने महिलाका लागि समेत यसले साथ दिइरहेको छ यसले महिला चालक उत्पादन गर्न सहज भएको छ भने उनीहरूले आफूलाई चाहिने स्रोत साधन जुटाउन माध्यम बनेको छ सोनिकाले यो प्लेटफर्म मार्फत काठमाडौँ बाहिर धादिङ रसुवा नुवाकोट सिन्धुपाल्चोक काभ्रेपलाञ्चोक मकनपुर चितौन नवलपरासी पूर्व तनहुँ र कास्पी कास्कीमा विस्तार गरिएकी छिन् कुनै पनि लघु उद्यमी र महिला दिदीबहिनीहरूले आउने दिनमा ऋण सापट्टि लिँदा जालजेल र झन्झटबाट नपरुन् भनेर मैले डिजिटल लोन अर्थात् विद्युतीय माध्यमबाट लिने ऋण व्यवस्था व्यवस्था गरिदिने सफ्टवेयर बनाएकी हुँ सोनिका भन्छन् एसएमएस सिकाइसकेपछि उनीहरूको सहजता हेरेर हे सोनिकाले प्रविधिलाई पनि परिवर्तन गर्दै लगिन् उनले प्रयोगकर्ताहरूको लागि अफलाइन एप पनि सञ्चालन लिइन् जसले चालकलाई बिना पैसा र एसएमएस गर्न सजिलो भएको छ यसरी अफलाइनबाट सवारी चालकहरू अहिले पनि हाम्रो सिस्टममा एसएमएस गरिरहेका छन् यसमा करिब तेइस सय बढी आबद्ध छन् उनले भनिन् सोनिकाले सवारी चालकलाई डिजिटल साक्षरताबाट प्रविधि त सिकाइन् तर समस्या अर्को पनि थियो ऋणीको मात्र भएन ऋण कसले दिन्छ वा लगानी कसले गरिदिन्छ भन्ने समस्या पनि त्यत्तिकै चुनौतीपूर्ण थियो त्यसपछि उनले सफ्टवेयर निर्माण गरिन् र बैङ्कसँग सहकार्य थालिन् उनले बनाएको सफ्टवेयरले ऋण लिने ऋणीका लागि चाहिने आधारभूत कागज मिलाइदिन्छ र बैङ्कले ऋण दिन्छ हाम्रो डिजिटल ऋणको सेवा एउटा इको सिस्टम पारिस्थितिक प्रणालीमा चल्छ जहाँ उद्यमी एलोइ बैङ्क तथा वित्तीय संस्था र विक्रेता हुन्छन् सोनिका भन्छन् ऋणको आवश्यकता भएको व्यक्ति हामीसँग आउँछन् र हामीले आवश्यक कागजात सङ्कलन गरेर हामीसँग सम्बन्धित बैङ्क तथा वित्तीय संस्थामा लैजान्छौँ यसपछिको प्रक्रिया बताउँदै उनी भन्छन् बैङ्कले उक्त कागजातको प्रक्रिया पुरा गरेपछि ऋण प्राप्त भएको कुरा सम्बन्धित व्यक्तिलाई म्यासेज मार्फत जानकारी दिन्छ र ऋणको रकम बराबर टोकन म्यासेज मार्फत नै व्यक्तिलाई उपलब्ध गराउँछ त्यो टोकन लिएर ऋणी हामीसँग सम्बद्ध विक्रेता कहाँ जान्छ र सामान खरिद गर्न सक्छ उदाहरणका लागि एकजना सफा टेम्पो व्यवसायलाई आफ्नो टेम्पोमा ब्याट्री परिवर्तन गर्नुपरेर नयाँ ब्याट्री खरिद गर्न ऋणको आवश्यकता परेको छ भने एलोइ मार्फत ऋणका लागि आवेदन दिन सक्छन् एलोइले आवश्यक प्रक्रिया पुरा गरी कम्पनी सम्बद्ध बैङ्क तथा वित्तीय संस्थासँग ऋणको लागि आवेदन दिन्छ यो प्रक्रियाले बैङ्क तथा वित्तीय संस्थाका ऋण पनि दुरुपयोग नभएको सुनिश्चित हुन्छ भने उद्यमीका लागि ऋण प्राप्त गर्न सहज हुन्छ उनले थपिन् यद्यपि कतिपय अवस्थामा टोकन प्रयोग नहुने देखिएपछि कम्पनीले नगद पनि उपलब्ध गराउने व्यवस्था गरेको छ कृषिमा संलग्न उद्यमीका लागि भने यो टोकन प्रणाली अलि सहज नभएको जस्तो देखियो खेतमा काम गर्ने मजदुरलाई दिनुपर्ने पैसादेखि खाजा खर्च जस्ता सामान्य खर्चका लागि टोकन उपयुक्त देखिएन उनी भन्छन् यसलाई सहज बनाउन केही रकम दिने र केही चाहिँ आवश्यक रकम बराबर टोकन उपलब्ध गराउने व्यवस्था गरेका छौँ हाल बैङ्कहरूले इबीको ब्याट्री खरिदका लागि बिना धितो ऋण उपलब्ध गराइरहेका छन् सफा टेम्पो चलाउने धेरै महिलाले यसको फाइदा लिएका छन् यसरी प्राप्त ऋण रीन, ऋणी आफैले बैङ्क गएर नगद जम्मा गरी फिर्ता गर्न सक्नेछन् विद्युतीय टेम्पोका हकमा भने ऋण तिर्ने प्रक्रिया अलिक फरक छ ऋण लिने व्यक्ति ऋण लिनु निकाल्नुभन्दा अगाडि नै कुनै एउटा सहकारीमा प्रतिदिन केही रकम जम्मा गर्ने सम्झौता गरेको हुन्छ यसरी उक्त ऋणीले जम्मा गरेको रकम सहकारीले बैङ्कमा लगेर ऋणको किस्ता तेरी उनी भन्छन् सोनिकाले हालसम्म चार सय उद्यमी वाणिज्य बैङ्क सहकारी र वित्तीय संस्था गरी चालिस र दुई सय विक्रेतासँग जोडिएर एलोईमा काम गरिरहेकी छिन् बुबाले ऋणबाट माइक्रोबस किनेर आफ्नो व्यवसाय सुरु गर्नुभएको थियो सोनिकाले पुरानो दिन सम्झिन् लघु उद्यमीले झेलेको दुःख र ऋण लिँदा भएको आर्थिक झमेलाले मैले एउटा साना व्यवसायको लागि सहुलियतपूर्ण ऋणले कति महत्त्व राख्छ भन्ने बुझेँ उनी भन्छन् त्यसपछि मैले साना व्यवसायी र लघु उद्यमीका लागि केही गरौँ भन्ने उद्देश्यले यो डिजिटल साक्षरता अभियानमा लागेँ त्यसले मलाई यो ठाउँमा ल्याएको हो